जति बेला मैले आफ्नो जीवनलाई एउटा सत्य खोजतर्फ पुर्याइरहेको हुन्छु, त्यति बेला मैले यो भौतिक शरीरलाई मृत्युको बाटोमा कोरिरहेको देख्छु। अनि त्यो शरीरलाई बल दिने त्यो प्राण, मन, बुद्धि, 10 इन्द्रियहरू, अनि मैले त्यो माता तत्त्वको गर्भमा चेतन आत्म तत्त्वको विषयमा बोध गर्न पुग्छु। त्यसैले त मैले त्यो धन कमाएर सञ्चय गर्ने र घर बनाउने बाटोहरू नरोजेर यो समाज र राष्ट्रका लागि सबैलाई सधैँ हित हुने सामाजिक कार्यहरू गर्नतर्फ मेरो बुद्धि गइरहेको छ। मैले आफ्नो जीवन जिउनका निमित्त थोरै मात्र किन नहोस्, ती माताका आशीर्वाद र कृपा, ती वरदा हात शिरहरू जुन थोरै भए पनि मसँग जे जति थियो आर्थिक सदुपयोगहरूलाई मैले अग्निलाई साक्षी राखेर जब माता तीर्थधाम संकल्प गर्छु, खै किन मलाई एउटा प्रकृति र दैवी ऊर्जा जुन अध्यात्म जीवनका लागि आवश्यक ऊर्जाहरू मिलिरहेको अनुभव गरिरहेको छु। मैले जीवनमा सेवा गर्न योग्य माताहरू नै रहेछन् भन्ने कुरालाई पनि बोध गरेँ जब 2078बाट मैले एउटा वैदिक विज्ञानको अनुसन्धान र प्रयोग तर्फ जाने अवसरहरू पाएँ। ती अवसरहरूमा मेरा निमित्त मेरी माले एउटा व्रत संकल्प गराइदिनु भयो कि अब सबैका लागि होइन, जो शिक्षित पनि छन्, अनुशासित पनि छन्, सभ्य पनि छन् र माया र ममता व्यवहारबाट नजिक पनि रहन्छन्, उनीहरूलाई अवश्यमेव सेवा दिनु। किनकि ती विश्व मानव जातिलाई सिर्जना गर्ने, जो विश्व मानव जातिकै आदि गुरु, ती देवी आमाहरू तिमीलाई आशीर्वाद दिएर एउटा मागन्त भिखारी जीवन बाटो रोकिदिएको मान्छेलाई प्रकृतिको खुला विश्वविद्यालयमा पुर्याएर उनीहरूले दिएका शिक्षा र उपदेशका साथमा तिमीले जुन वैदिक विज्ञानलाई पाएका छौ, जुन वैदिक समाजलाई पाएका छौ, वैदिक शास्त्र ती विचारहरूलाई पाएका छौ, तिमीले ती देवी आमाहरूलाई अवश्यमेव सम्मान दिइरहनु पर्नेछ। किनकि उनीहरूले तिमीलाई सुख दिएका छन्, किनकि तिमीलाई उनीहरूले शान्ति र संरक्षणको वातावरण आशीर्वादहरू दिइरहेका छन्। त्यसैले ती वरदा हातहरूमा शीत नतमस्तक झुकाएर ती देवी जो पूज्य छन्, तिनीहरूका हातमा ती वरदा हातहरूमा नतमस्तक शिर झुकाएर तिमी सेवा दियौ भने अवश्यमेव तिमीलाई जन्म दिने ती आमाका आँसुहरू, ती बलिन धारा आँसुहरूले तिमीलाई एउटा उर्वर माटो खेती योग्य जीवन बनाउनेछ र तिमी वैदिक विज्ञानका जे जति पनि ती बल बुद्धि र विद्याहरू प्राप्त हुने, ती दैवी प्रकृति शक्तिहरू र ती सिद्धिहरू प्राप्त गर्न योग्य रहनेछौ। अनि ती सूर्य अग्नि नामका देवताले तिमीलाई जब आत्रीय ऋषि कुमार भनेर सम्बोधन गरिसके भने अवश्यमेव उनीहरूको कर्तव्य पनि हुनेछ कि तिमीलाई दैवी प्रकृति सिद्धिहरू दिन लाचार रहनेछन्। निकै परिश्रम गर्ने जीवनहरू बनाइरह, कहिले पनि अल्छी र लोभीहरूका सङ्गत नगर्नु, आफ्ना निमित्त सधैँ क्रोध गर्नु र अरूका निमित्त क्रोध कहिल्यै नगर्नु। माताहरू सबै
सबै पूजाका योग्य हुँदैनन्। सबै आमाहरू, सबै देवी नारीहरू ती विश्व मानव जातिलाई सफल बाटो नै दिन्छन् भन्ने पनि छैन। किनकि त्यो मन्थरा, कैकेयी, त्यो सुपर्णखा, त्यो ताडका, त्यो लङ्किनी, यस्तै यस्तै नारीहरू पनि हाम्रा इतिहासहरूमा हामीले देखेका छौँ। र त्यो सनातन आज पनि हाम्रो समाजमा पाइने हुनाले सबैलाई सेवा दिनु आवश्यक छैन। जो शिक्षित छन्, जो अनुशासित छन् र जो सभ्य छन् अनि जसले तिमीलाई माया र ममता साथ नजिक नजिक देखिरहेका हुन्छन्, उनीहरूलाई मात्र तिमीले सेवा दिनु। जनसङ्ग्रह र जन वातावरणबाट एक्लो मागन्ते भिखारी नै रहनु। किनकि त्यही एक्लो मागन्ते भिखारी जीवन बाटोले नै तिमीलाई आजको जीवनको यो सफलतासम्म पुर्याइरहेको छ। र त्यही नै गर्नु। जहाँसम्म देवालय र ती तीर्थहरू छन्, यी सबै धार्मिक शैक्षिक वातावरणका लागि हुन् र तिमीले त्यहाँ निकै परिश्रम गरिरहनु। किनकि तिमीलाई धन कमाएर ती कोठी र महल बनाउनु छैन। तिमीलाई त आफ्नो जीवन बुझेर त्यो मुक्तिको बाटो, जो जीवन र मृत्युको बाटोहरू सुधार्नु छ। किनकि यो प्रकृतिको खुला विश्वविद्यालयमा तिमीले शिक्षा पाएका छौ। पृथ्वी माताका काखमा देखिएका ती जैविक जो विविधता, प्रकृतिको सन्तुलन राख्ने जुन जैविक आधारहरू छन्, तिनमा जुन कर्मको आधार छ, त्यो कर्मको आधारमा मनुष्य जातिलाई कस्तो चिन्ता र चिताको व्यवस्था गरिएको रहेछ कि मानिस बुझेन भने ऊ आफ्नै चिन्ताले जलाइएका चिताहरूमा उसले आफ्नो मानव जन्मलाई नै निरर्थक खरानी बनाउने गर्छ। त्यसैले तिमीले यो विश्व मानव जातिलाई सङ्ग्रह होइन, विश्व मानव जातिलाई शिक्षा र अनुशासनको बाटोमा उभ्याउनका निमित्त ती वीर र कविहरूलाई सम्मान दिने वैदिक सनातन धर्म परम्परामा उभिएर ती देवी आमाहरूलाई सम्मान दिने वैदिक सनातन धर्म संस्कृतिमा उभिएर जुन मानव समाजमा त्यो विश्व मानव जातिलाई सिर्जना गर्ने देवी आमाहरूलाई सम्मान छैन। जुन विश्व मानव समाजमा त्यो विश्व मानव जातिलाई जुन प्राप्त आदि गुरुहरू हुन्, ती देवी माताहरूलाई सम्मान छैनन्। त्यो समाज, घर, राष्ट्र जताततै कतै पनि न त सुखको वातावरण देखिन्छ, न शान्ति र संरक्षणको वातावरण नै देखिने हुनाले तिमीले ती देवीहरूका वरद हातहरूमा नतमस्तक झुकेर मात्रै उनीहरूलाई खुसी राख्नु। उनीहरू प्रसन्न भए भने उनीहरूका आशीर्वाद र वरदा ती हातहरू शिरमा परे भने यो वैदिक सनातन धर्ममा असफलता भन्ने कतै पनि देखिने छैन। तिमीले जुन जीवनलाई पाएका छौ, ती इतिहासहरूलाई हेर, ती अतीतहरूलाई हेर अनि वर्तमानदेखि भविष्यसम्म तिमीले जुन कदमहरू चाल्नु छ, त्यो कदम भनेको देवालय र तीर्थहरूमा सेवा दिँदै, ती देवी आमाहरूलाई सम्मान दिँदै, आफ्नो मानव जन्मलाई सार्थक, जीवन मृत्युको बाटोलाई सुधार्दै जीवन मुक्तिको बाटो खोज्नु छ। आजको सूर्याग्नि नाम गरेका देवताहरूले तिमीलाई यसरी नै शिक्षा दिइरहेका छन् र हामीले पनि तिमीलाई यही नै आशा राखिरहेका छौँ। अवश्यमेव त्यही वातावरणमा पुग्नेछौ जुन विश्व मानव जातिले जुन प्रकारले पृथ्वी मातालाई अन्याय र शोषण गरेर, जुन प्रकारले पृथ्वी माताका जथाभावी कोइला, खनिज, ती फलाम, पेट्रोलियम
प्रज्वलनशील पदार्थहरूलाई दुरुपयोग गर्दै जुन धुवा धुलो कार्बन ग्यासहरूद्वारा जुन जलवायु प्रदूषण र जलवायु परिवर्तनको परिस्थितिमा प्रकृति सङ्कटतर्फ गइरहेको छ। विश्व मानव जातिलाई जीवन जिउनका निमित्त अत्यन्त महँगो पर्न गइरहेको छ अनि पृथ्वी मातालाई सम्मान दिने ती सूर्य अग्नि देवताहरू हर प्राणीहरूमा अवस्थित हुनाले उनीहरू तिमीलाई पनि एउटा आत्रीय ऋषि कुमार भनेर सम्बोधन गर्दै यो प्रकृतिलाई सन्तुलन बनाउनका निमित्त जब तिमीलाई साथ दिँदैछन् भने तिमी निराश हुने होइन, तिमी आफ्नो एक्लो जीवनमा सफलतातर्फ जाने हो। मानव जातिलाई जनसङ्ग्रह नगर्नु, किनकि त्यो लोभी छ र त्यो वास्तवमा मानव बाहेक जे जति पनि जीवहरू छन् ती चिन्तामा तडपिरहेका र जलिरहेका छैनन्। चाहे त तिमी ती जलाशयमा गएर देख्यौ भने ती 9 लाख जीवहरू कतै पनि तिनीहरू आफ्नै कर्मभोगहरू फलभोगमा रमाइरहेको अथवा दुःख सुख भित्र मात्र रहेको देखिन्छ, तर उनीहरू चिन्तामा परेको हामीले अनुभव गरेनौँ। जब जब उनीहरू चिन्तामा हामी देखिरहेका छौँ, त्यो चिन्ता भनेको विश्व मानव जातिले खडा गरेको जथाभावी पृथ्वी मातालाई अन्याय र शोषण गर्ने प्रवृत्तिहरू। त्यसैले पृथ्वी मातालाई सम्मान र संरक्षणका आवाजहरू गर्दै वैदिक समाजलाई पुनः स्थापनाका निमित्त वैदिक विज्ञानको प्रयोग देख्नु आजको अत्यन्त आवश्यकता छ। यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि, हिमालय पहाड र तराईहरूले युक्त त्यो विश्वकै उच्च सगरमाथा हिमालय अनि ती देवी जानकी सीता अनि ती उत्तरा विराट पुत्री अनि ती हिरकुटी जो यो राष्ट्रका राष्ट्रिय गौरव देवी नारीहरू अनि त्यो विश्व शान्तिका दूत गौतम बुद्ध अनि ती जे जति पनि कवि र वीरहरू जसले यो राष्ट्रिय एकता र एकीकरणका निमित्त बलिदान भए, तिनका वीराङ्गनी सती देवीहरू सबैलाई आफ्नो भाषाले सम्मान दिँदै र वर्तमान जीवनलाई एक्लो नै बनाउनु, किनकि तिमीलाई एउटा दैवी बल बुद्धि र विद्याको वातावरणको आवश्यकता छ। यो मानव जातिलाई संग्रह गरेर कहिले पनि हामी अध्यात्म जीवनको ऊर्जाहरूलाई प्राप्त गर्न सक्दैनौँ। त्यहाँ त केवल मनोरञ्जन र मनको लागि आवश्यक पर्ने जे जस्ता पनि ती कर्मभोग पदार्थहरूको वातावरण मात्र मिल्छ। त्यसैले सावधान रहनु र तिमीले जुन बुढी आमै, ती बुढी गण्डकी र त्रिशुली बेनी सङ्गम जसलाई तिमीले नामकरण राखेका छौ गौरी शङ्कर सङ्गम र गौरी शङ्कर घाट, अवश्यमेव यो गोर्खा राज्य नेपालको एउटा राष्ट्रिय गौरवको पर्यटकीय क्षेत्र हुनेछ। त्यसैले यसैको विकासका निमित्त तिमीले आफ्ना समयहरू तिमीले धन कमाउने बाटो नरोजी पनि तिमीले आफूलाई ती महल र कोठीहरू बनाउन सक्ने सामर्थ्यहरूलाई तिमीले देवालय र तीर्थहरूतर्फ आफ्नो मन बुद्धि लगाए पनि तिम्रा निमित्त यी देवी माताहरूका आशीर्वाद मिलिरहनेछन्। तिम्रा निमित्त ती माता देवीहरू सधैँ सम्मान वातावरणबाट देखिरहनेछन्। त्यसैले कोही कसैसँग नडराउनु, सत्यलाई नछोड्नु, तपोमय जीवनमा रहनु, दया र दानलाई विवेकले व्यवहारले विचार गर्दै प्रयोग र अनुभव गर्दै आवश्यक परेको खण्डमा राष्ट्रको निमित्त बलिदान हुन तयार हुनु। अनि तिमीलाई हामीले मान्नेछौँ कि तिमी वैदिक विज्ञानको एउटा प्रयोग देख्न सक्ने आत्रीय ऋषि कुमार बन्न पुग्नेछौ।
हामीले ठूलो आशा राखेका छौँ भन्दै ती आमाहरू मलाई कति दूर दूरबाट पनि माया गर्दै हेरिरहेका छन्। अनि ती सूर्य अग्नि नामका देवताले जुन शिक्षा र उपदेशहरू दिँदैछन् अनि ती माताहरूले आफ्ना ती आशीर्वादका ती वरद हातहरू शिरमा राखिरहेको मैले अनुभव गरिरहेको छु भन्दै मैले आजको यो बिहानी सामग्री अहिले बिहान 6 बज्नतर्फ जान खोज्दैछ र म आज माघको 10 गते सोमबार आजदेखि हामीले श्री बुढी गण्डकी र त्रिशुली बेनी सङ्गम गौरी शङ्कर घाटमा जुन नीलकण्ठ महादेवको दिव्य मूर्ति र गोसाई कुण्ड प्रतीकात्मक हामीले हाम्रो वैदिक सनातन धर्मलाई स्मरण गर्दै त्यहाँ कलाकार सागर चौधरी यो सङ्कल्प गरेर ऋषि कुमार आत्रेय परमहंस भिक्षु तीर्थ अनि त्यस वातावरणमा जो भूमि र अन्य वातावरणको सहयोग दिने लाल बहादुर विश्वाल र उहाँको धर्मपत्नी पार्वती बेसुराल सबैलाई मैले यसै भिडियोबाट स्मरण गरिरहेको छु र मैले यही भिडियोबाट विश्व मानव जातिलाई खाद्यान्नको जुन आवश्यकता छ त्यसलाई मैले एउटा शाकाहारी जुन तीर्थहरू दर्शन गर्न आउनेहरूका निमित्त सुलभ मूल्यमा यो कोरोना र त्यो मूर्ति कला समाप्तपछि एउटा हाम्रो होमस्टे पार्वती माताको होमस्टे नामको जुन जन समाजलाई स्वरोजगार वातावरण पनि मिलोस् र हाम्रो गौरीशङ्कर घाट तीर्थलाई जो तीर्थ दर्शन गर्न आउनेहरू छन् उनीहरूका लागि खाद्यान्न र त्यस्तै पदार्थहरूको आवश्यक जुन महसुसीहरू छन् त्यसको अभावलाई पनि पुरा होस् भन्दै त्यतातर्फ पनि बुद्धि पुर्याइएको छ। किनकि हामीले जुन संरचना कार्यहरू गर्दैछौँ ती संरचना कार्यहरूका लागि आर्थिक सहयोगको आवश्यकता पर्ने गर्दछ र आर्थिक सहयोगको लागि हामीले सत्कर्मबाट नै जानुपर्छ। हामीले ती बाजा गाजा ताम धाम साथ वैदिक साहित्यहरूलाई जुन एउटा मदारी जस्तै सहर र गल्लीहरू जहाँ पैसा सहज उठाउन सकिन्छ त्यहाँ गएको वातावरणमा पनि हामी पुग्यौँ र हामीले अनुभव गर्यौँ कि वैदिक सनातन धर्मलाई यस प्रवृत्तिबाट गयौँ भने हामीले संरक्षण गर्न सक्दैनौँ। हामीले हेर्दै यहाँ बहुसङ्ख्यक जुन नाम मात्रका ब्राह्मणहरू छन् र यहाँ नाम मात्रका ती खेताला बाहुनहरूद्वारा जुन प्रकारले अन्धविश्वासका विचारहरूलाई पुष्टि गरिएको छ त्यसको विषयमा पनि हामीले निकै अनुसन्धान गरिरहेका छौँ। हामीले वैदिक समाजलाई पुनः स्थापन गर्नु छ भने हामीलाई त वर्णाश्रम धर्म र ब्राह्मणहरूमा ब्राह्मणत्वको आवश्यकता पर्ने गर्छ। अनि त्यति बेला हामीले बहुदलीय समाजवादसँग चुनौती गर्नका निमित्त हामीलाई अग्नि सिद्धिको आवश्यकता पर्छ। किनकि अग्नि त्यस्तो बल र शक्ति हो जुन विश्व मानव जाति जहाँ जतिसुकै आविष्कार गरे पनि त्यो अग्निका सामु घुट्ना टेक्नै पर्ने हुन्छ। त्यसैले हामीले अग्नि सिद्धि पनि साथ खोजिरहेका छौँ। वैदिक शास्त्रहरू हामीसँग छन् अनि ती आत्रेय ऋषि परम्पराहरू र ती आत्रेय नस्ल वंश गुणहरू आज पनि जीवित रहेछन् भन्ने हामीले अनुभव गरिरहेका छौँ। त्यसैले त यी आवाजहरू साथ तपाईहरूलाई हामीले यो सन्देश दिँदैछौँ कि गोर्खा राज्य नेपाललाई संरक्षण गर्नका निमित्त गोर्खा राज्य नेपाललाई एउटा विश्वको वेदको उर्वर भूमि परिचय दिनका निमित्त हाम्रो प्रयासहरू साथ तपाईँ पनि साथ दिन जाँदै हुन्छ भने अवश्यमेव गुण धर्मलाई सम्मान दिने गर्नुहोस्, वीर र कविहरूलाई सम्मान दिने गर्नुहोस् अनि ती देवी
आमाहरूलाई आफ्नो आफ्नो स्थानबाट, चाहे त्यो जीवनसँग सम्बन्धित होस्, चाहे त्यो घर परिवारसँग सम्बन्धित होस्, चाहे त्यो समाजसँग सम्बन्धित होस्, चाहे त्यो राष्ट्र र विश्वसँग सम्बन्धित हो, सबैलाई उनीहरूको व्यवहार जुन सभ्यता जीवनतर्फ छ, जुन शिक्षा र अनुशासनतर्फ उनीहरूको जीवन छ भने हामीले ती सबै देवीहरूलाई अवश्यमेव विश्व मानव जातिका सिर्जना शक्ति र विश्व मानव जातिकै आदिगुरुको रूपमा हामीले सम्मान दिनुपर्छ। यदि कोही हाम्रो वैदिक सनातन धर्मलाई लान्छना लगाएर बहुदलीय राजनीतिमा जुन साँडे जुधाई, भाले जुधाई, त्यो कपर्दी खेल र कुर्ची दौड खेल्न खोज्दैछ भने हामीले वैदिक विज्ञानको प्रयोग देखेर ती सबैलाई तह लगाउनु पर्ने छ। त्यसैले त हामीले अन्धविश्वासको बाटोहरू छोडिदिनुपर्छ। हामी टीका टाला माला र ती सम्प्रदाय भाषाहरूलाई छोडेर हामीले राष्ट्र र वैदिक सनातन धर्म संस्कृतिका विषयहरू उठाउनु पर्ने हुन्छ। म जुन परिवेशमा छु तपाईहरू देख्दै हुनुहुन्छ, मेरो शिरमा पहेँलो टोपी छ, आँखामा कालो चस्मा छ र मैले जुन कासाय राता वस्त्रहरू लगाइरहेको छु, यो सब एउटा प्रतीकात्मक शिक्षाको विषय पनि हो। जहाँसम्म सूर्य उदय उषाकालीन जुन अज्ञानलाई नष्ट गर्दै ज्ञानको खोजीमा निक्लने यी आत्रीय ऋषि कुमार परमहंस भिक्ष तीर्थहरू अवश्यमेव वैदिक विज्ञानलाई प्राप्त गर्नेछन् भन्ने हामीले प्रतीकात्मक शिक्षा पनि दिइरहेका छौँ। जहाँसम्म कालो चस्मा तपाईँ देखिरहनु भएको छ, यो कालो चस्मा यो संसार देख्न लायक रहेनछ। त्यसैले पनि मैले आज कालो चस्मा लगाइदिएको छु। जहाँसम्म तपाईँले पहेँलो जुन टोप देखिरहनु भएको छ, त्यो हो यस आत्रीय ऋषि कुमारसँग केही त्यस्ता शिव कला पनि छन् भन्ने जुन शैक्षिक जीवनको वातावरणलाई परिचय दिन गइरहेको पनि मैले यिनै आवाजहरूबाट तपाईहरुसम्म परिचयात्मक रूपले बताइरहेको छु। अब मलाई समयको अहिले केही अभाव हुन गइरहेको छ, त्यसैले म तपाईहरुसँग बिदा पनि हुन चाहन्छु। देवी प्रपन्ना तियरे प्रसिद्ध प्रसिद्ध मातर जगतो खिलास्य प्रसिद्ध विषे सरिपाई विषम तवेश्वरी दे विचराचरस्य। हस्त धन्यवाद।